हिजो हामीले मन्थली इन्स्टलमेन्ट कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा मात्र सिकेका थियौँ। एउटा सानो क्वेसन गरेका थियौँ। लगभग यो लेसनबाट फिक्स जहिले पनि 15 मार्क्सको क्वेसन आउँछ है। मैले हिजो पनि भने हो 15 मार्क्समा 8 मार्क्स जति न्युमेरिकल हुन्छ प्लस 7 मार्क्स थ्योरी फिक्स हुन्छ है। न्युमेरिकल मात्र आयो भने 10 मार्क्सको न्युमेरिकल आएर अनि यो अलगै थ्योरी सोध्न पनि सक्छ। नत्र यो प्रायः दुईटै मिलाएर एनालाइटिकल क्वेसन भनेर तपाईहरुलाई थ्योरी पनि गर्नै पर्ने हुन्छ है। एउटा टोटल्ली 15 मार्क्स थ्योरी हुन्छ अनि यो चाहिँ मिक्स गरेर हुन्छ। एकदम सजिलो छ। हिजो हामीले मन्थली इन्स्टलमेन्ट हेर्नुस् त, मन्थली इन्स्टलमेन्ट हामीले उता पनि यो पढिसकेकै कुरा हो, तर यहाँ अलि फरक छ। मन्थली इन्स्टलमेन्ट भन्नु र इक्वली मन्थली इन्स्टलमेन्ट इएमआई भन्नु अथवा पीएमटी भन्नु एउटै कुरा हो। यो हामीले हिजो कसरी निकालेका थियौं भन्दाखेरि लोन अमाउन्ट इन्टु आई इन्टु 1 प्लस आई को पावर एन डिवाइडेड 1 प्लस आई को पावर एन अनि माइनस 1 गर्दियौ। हाम्रो के आउँछ त मन्थली इन्स्टलमेन्ट आउँछ है। हिजो छुटेकोहरुको लागि पनि रिभिज हुन्छ। मन्थली इन्स्टलमेन्ट आयो। अनि यहाँ हेर्नुस् त हजुर हिजो माथि नै कुनको थियो? के भन्नुभयो? कुन च्याप्टर सर यो? च्याप्टर 12 हो। भिडियो हेर्नुस् न हिजो क्लास। केही छुट्या खाने एउटा यो मात्र निकाल्ने हो। च्याप्टर 12 हो द मोर्टगेज एन्ड एसेट्स ब्याक सेक्युरिटीज भन्ने हो च्याप्टर 12 है। हेर्नुस् त जहाँ चाहिँ आई भनेको चाहिँ मन्थली इन्ट्रेस्ट रेट हो। मन्थली इन्ट्रेस्ट रेट हामीलाई क्वेशनमा एनुअली रेट दिएको हुन्छ प्राय जस्तो। इन्ट्रेस्ट रेट पर मन्थ भनिदियो भने त सजिलो भइहाल्यो। हामीलाई एनुअली रेट दियो भने एनुअल इन्ट्रेस्ट रेटलाई कतिले भाग गरिदिने त? 12 ले भाग गरिदिने। अनि हामीलाई एन भनेको यहाँ चाहिँ टोटल मन्थ हो है। एन भनेको टोटल मन्थ सम्झिनु होला। नम्बर अफ टोटल मन्थ हो। यसलाई चाहिँ हामी इयर दिएको हुन्छ क्वेशनमा। जस्तै 5 इयर दिएको छ भने इयर 5 × 12 गर्ने, 10 इयर दिएको छ भने 10 × 12 गर्ने, 20 इयर दिएको छ भने 20 × 12 जति हुन्छ त्यो हाम्रो के हुन्छ? यसमा टोटल मन्थ भनेको नै के हुन्छ? हाम्रो टोटल इन्स्टलमेन्ट हो क्या है। बुझ्नु भयो नि? अब हामीलाई यो मन्थली इन्स्टलमेन्टका साथसाथै के पनि सोध्छ अरे मोर्टगेज ब्यालेन्स। जस्तै मोर्टगेज ब्यालेन्स एट द एन्ड भन्यो भने जहिले पनि त्यो 0 हुन्छ। एन्ड लास्ट पिरियडको सोध्नु भनेको जस्तै हाम्रो टोटल इन्स्टलमेन्ट 360 हुन्छ। यो लास्टको सोध्यो भने त यो कति हुन्छ? अलवेज 0 हुन्छ है। हिजो छुटेको त्यो भिडियो हेर्दिनु होला। अरु केही छैन। अनि टोटल इन्ट्रेस्ट कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा। टोटल इन्ट्रेस्ट भनेको हामीले जम्मा टोटल हेर्नुस् त हाम्रो टोटल मन्थ कति छ त? अहिलेसम्म हाम्रो टोटल मन्थ कति हो? हामीले कति इन्स्टलमेन्ट तिर्यौ, इएमआई कति तिर्यौ र त्योबाट लोन अमाउन्ट घटाइदियो भने त हामीले जम्मा तिरेको इन्ट्रेस्ट आउँछ नि त। अहिलेसम्म तिरेको जम्मा इन्ट्रेस्ट आइहाल्छ है। यो हिजोको मैले थोरै रिभाइज गरे। अब त्यसपछि हाम्रो एक्जाममा त्यो प्राय तीनटै सोध्छ। लेख्नुस् त क्याल्कुलेसन अफ mortgage balance at the required month. At the required month भने त्यहाँ रिक्वायर्ड मन्थ भनेको जस्तै 12 पनि हुन सक्छ, 20 पनि हुन सक्छ, 30 पनि हुन सक्छ है। क्याल्कुलेसन अफ mortgage balance at the end of required month. रिक्वायर्ड मन्थ अथवा रिक्वायर्ड पिरियड भन्दा पनि हुन्छ। प्राय मन्थ हुने हुनाले हामी मन्थ लेख्दियौँ। हेर्नुस् त मोर्टगेज ब्यालेन्स हामीलाई रिक्वायर्ड मन्थको सोध्यो भने है। अब मोर्टगेज ब्यालेन्स एट द रिक्वायर्ड मन्थको सोध्यो भने यसलाई कसरी एमबिटी भनेर डिनोट गर्छ। तपाईले केही डिनोट नगरे डाइरेक्ट गर्दा पनि हुन्छ। मोर्टगेज ब्यालेन्स एमबिटी भनेर डिनोट गर्छ है। तपाईले यो डिनोट नगर्दा पनि हुन्छ। टी भनेको कतिको हामीलाई निकाल्न भनेको
अब हेर्नुस् है फर्मुलामा त्यही कुरा हो मुनि राख्ने भनेको 1 + i को पावर n - 1 नै हो जहाँ पनि यो फर्मुला भरि यो च्याप्टर भरि त्यही राख्ने हो अनि माथि राख्ने कुरा चाहिँ अलि फरक हुन्छ अब लोन अमाउन्ट त मल्टिप्लाई गर्नु परिहाल्यो लोन अमाउन्ट अनि हेर्नुस् है i हुँदैन यसमा i इन्टु हुँदैन 1 + i को पावर n - 1 + i को पावर t अनि डिवाइडेड मुनि राख्ने कुरा के अरे 1 + i को पावर n - 1 हेर्नुस् त च्याप्टर भरि मुनि राख्ने कुरा त त्यही हो माथि मात्र के भयो त 1 + i को पावर n - 1 + i को पावर t भयो यहाँबाट ब्राकेट यसरी क्लोज गरिदिनुस् t भनेको के अरे रिक्वायर्डमेन्ट जस्तै हामीलाई मोर्गेज ब्यालेन्स एट द एन्ड अफ 15 मन्थ सोध्यो भने अब t को ठाउँमा त हामी कति राख्नु पर्यो 15 राख्नु पर्यो क्या बुझ्नु भयो नि बुझ्नु भयो कि भएन है सर बुझेछ अनि हामीलाई क्याल्कुलेसन अफ अर्को सोध्ने क्याल्कुलेसन अफ प्रिन्सिपल अमाउन्ट क्याल्कुलेसन अफ रिपेमेन्ट अफ प्रिन्सिपल अमाउन्ट repayment of principal amount at the end of requirement यसमा पनि अब रिक्वायर्ड कति हो हामीले ठ्याक्कै जस्तै क्याल्कुलेसन अफ रिपेमेन्ट अफ प्रिन्सिपल अमाउन्ट एट द एन्ड अफ 14 इयर भन्देला सरी 14 मन्थ भन्देला 14 मन्थ भने हाल्छि अब हामीलाई यसलाई हामी एमपीटी भन्छौँ है मोर्गेज प्रिन्सिपल भनेको एमपीटी त्यो डिनोट नगर्दा पनि हुन्छ है तपाईले डाइरेक्ट लेख्न मिल्छ यो पनि लोनबाट स्टार्ट हुन्छ लोन अमाउन्ट अब धेरै फर्मुला लेखेर यहाँ दुईटा यति फर्मुला मात्र हो के मा लोन अमाउन्ट अब यहाँ i इन्टु फेरि 1 + i यहाँ हेर्नुस् है अब यहाँ चाहिँ i भयो i इन्टु 1 + i को पावर t - 1 भयो अनि मुनि त के नै हो त 1 + i को पावर n - 1 मुनि त त्यही हो सबै ठाउँमा यति हो i इन्टु 1 + i को पावर अब मैले होयर भनेर मैले i भनेको के भनिसके अघि मन्थली इन्ट्रेस्ट रेट n भनेको नम्बर अफ टोटल मन्थ t भनेको रिमेनिङ टाइम टु म्याच्युरिटी भन्दा पनि हुन्छ अब रिक्वायर्ड मन्थ भनेर लेख्दा पनि भयो है अब यसको म एक्जाम्पल दिदिन धेरै एक्जाम्पलबाट भन्दा पनि म तपाईहरुलाई एउटा क्वेशन यहाँ ओल्ड इज गोल्डबाट बनाउँछु पेज नम्बर कतिमा आउनुस् भनेपछि पेज नम्बर कहाँ ल ट्यू 2076 कै 77 कै हेरौँ न ट्यू 2077 कै हेर्नुस् एउटा गराउनु भयो भने सबै सकिन्छ 76 को सी नम्बरमा व्हाट इज द मोर्गेज ब्यालेन्स एट द एन्ड अफ 360 मन्थ भने त्यो भनेको जहिले पनि 0 हुन्छ है एल नभने 0 हुन्छ 0 हुन्छ त्यहाँ र 77 क्वेशन नम्बर 19 को ए मा हेर्नुस् एमा अस्ति त्यो कर्पोरेटमा मैले अमोर्टाइजेसन शेड्युल त सिकाइसके हो नि हैन कसैलाई गाह्रो छ फेरि अमोर्टाइजेसन शेड्युल सिकाउनु पर्छ अमोर्टाइजेसन शेड्युल सेम हो के
त्यहाँ एयर राख्नुहुन्थ्यो, एयरको ठाउँमा यहाँ मन्थ हो, अरू के होइन, त्यही हो। अमोर्टाइजेसन स्याड्युल साइन्स सिकाउनु पर्दैन होला जस्तो लाग्यो। अब सिकाउनु पर्ने भएपछि 15 भोलि 15-20-25 मिनटको टाइममा त्यो सकिन्छ। ल हेर्नुहोस् त TU 2077 ल हेर्नुहोस् त यु प्लान टु पर्चेज भनेको छ है। यु प्लान टु पर्चेज, तपाईले जस्तै एउटा घर किन्दै हुनुहुन्छ अथवा गाडी जे किन्दै हुनुहुन्छ, हाउस भनौँ, तपाईको एउटा प्लान छ मानौ है, प्लान छ घर बनाउने त घर किन्ने। तपाईले मानौ बैंकबाट तपाईसँग अहिले पैसा कति छ, यहाँ एउटा यस्तो भनिदिन्छ है, डाउन पेमेन्ट भनिदिन्छ। यहाँ अहिले यो बुकमा छैन, त्यो मैले बुक तपाईहरुलाई पठाएको थिएँ होला क्वेशन, त्यसमा छ कि डाउन पेमेन्ट भनिदियो। डाउन पेमेन्ट तपाईले घर किन्ने सपना कतिमा गराउनु भएको छ, मानौ 20 लाखको। अनि तपाईसँग डाउन पेमेन्ट 20% डाउन पेमेन्ट गर्नुहुन्छ भने भनेपछि अब तपाईले मार्जिन ओन्ली कति मात्र लोन युज गर्नुहुन्छ, 80% लोन हुन्छ। 20 लाखको 80% भने 8 गुणा 16 लाख, यो तपाईको के हुन्छ, लोन अमाउन्ट हुन्छ। क्वेशनमा डाउन पेमेन्ट भन्यो भने 20% 30% डाउन पेमेन्ट अथवा तपाईले सुरुमै पैसा तिर्नुहुन्छ भने चाहिँ अब तपाईले कति मात्र भयो त लोन, 16 लाख भयो कि भएन? यो क्वेशनमा नहोला है, तर मैले डाउन पेमेन्टको कुरा आयो भने तपाई डाउन पेमेन्ट भनेको तपाईले आफूले तिरेको पैसा, आफूसँग भएको पैसा बुझ्नु होला है, आफूसँग भएको पैसा। अनि यो भनेको तपाईको 80% के हो त, ऋण ल्याउनु भएको पैसा, ऋणबाट ल्याएको। यति सिकाउन यो डाउन पेमेन्टको कुरा भयो है। यो भन्यो भने अब क्वेशन हेर्नुस्, यो यु प्लान टु पर्चेज 20 लाख हाउस युजिङ 30 इयर्स मोर्टगेज फ्रम केबीबी एलटीडी अरे। तपाईले केबीबी भन्ने एउटा बैंकबाट, कुमारी बैंक, केबीबी भने के काठमाडौँ बैंक हो र जे पोस्, केबीबी बैंकबाट तपाईले 30 इयर्सको लागि के ल्याउँदै हुनुहुन्छ, एउटा घर बनाउनको लागि 20 लाखको तपाईले घर किन्नको लागि, खरिद गर्नको लागि चाहिँ 30 वर्षको मोर्टगेज ल्याउँदै हुनुहुन्छ भनेको लोन ल्याउँदै हुनुहुन्छ। यो अफर्ड रेट 10% भनेको छ, त्यो 10% भनेको के होला, यु अफर्ड 10% अरे। मोर्टगेज रेट अफर्ड टु यु इज 10% अरे। यो भनेको के होला, इन्ट्रेस्ट रेट हो कि हैन, एनुअल रेट दिएको छ हामीलाई 10%। हामीले 10% लाई मन्थली इन्ट्रेस्ट रेटमा कन्भर्ट गर्नुपर्छ। व्हाट इज द मन्थली पेमेन्ट अफ मोर्टगेज भनेको छ। त्यसपछि व्हाट इज द अमाउन्ट रिमेनिङ मोर्टगेज ब्यालेन्स एट दी, रिमेनिङ भन्नुस् अथवा ब्यालेन्स भन्नुस्, त्यो भनेको के मात्रै हो। व्हाट इज द अमाउन्ट अफ शेड्युल प्रिन्सिपल पेमेन्ट फर दी 12 मन्थ भन्यो। के सोध्यो त, पर्चेज गर्नु भयो 20 लाखको, तपाईले आफ्नो पैसा हाल्नु भएको त्यहाँ, आफ्नो पैसा छैन भनेको छैन है, डाउन पेमेन्ट भनेपछि मात्र। अब लोन कतिबाट ल्याउनु भयो, लोन फ्रम, लोन अथवा यहाँ मोर्टगेज फ्रम केबीबी भनेको छ। कति ल्याउनु भयो लोन, 20 लाख रुपैयाँ, 20 लाख भयो न। अनि त्यसपछि एनुअल इन्ट्रेस्ट रेट, एनुअल रेट कति, 10%। तपाईले यसलाई मन्थलीमा कन्भर्ट गरिदिनुस्। यहाँ मन्थली इन्ट्रेस्ट रेट कति हुन्छ होला, 10% भने आफैमा 0.10 हो। यसलाई 12 ले भाग गरिदिनुस्, कति हुन्छ, कम्तीमा 5 वटा डिजिट राख्नु होला है पछाडी, 0 भन्दा पछाडी कम्तीमा 5, 4 वटा राख्दा अनि गलत हुँदैन, 4 वटा भन्दा कम राख्नु भने चाहिँ रङ हुन्छ। यो च्याप्टर पढुन्जेल सबैको आन्सर फरक आउन सक्छ। कसैले डेसिमल भन्दा पछाडी 4 वटा डिजिट राख्छ, कसैले 5 राख्छ, कसैले 6 राख्छ, कसैले 7 राख्छ, आन्सर के हुन्छ, फरक हुन्छ, ड्यू टु दी राउन्डिङ इरर। त्यो चाहिँ के कम्प्याक्टले हो, राउन्डिङ इफेक्टले गर्दा फरक आएको है त। यो कति आउँछ भनिदिनु पर्यो मलाई। अनि एयर कति दिएको छ हामीलाई, 30 दिएको छ। अनि हामीलाई टोटल मन्थ चाहियो। टोटल मन्थ कसरी क्याल्कुलेट गर्छ हामी, टोटल मन्थ भनेको यान हो, यान भनेको इयर इन्टु 12।
इयर भनेको 30 छ 30 × 12 गर्दा कति भयो जम्मा महिना 360 मन्थ हुँदो रहेछ 2074 को आयो कि ए नम्बरमा यति मात्र सोधेको छ कति महिना अथवा कति इन्स्टलमेन्ट हुन्छ भने जम्मा इन्स्टलमेन्ट कति हुने भयो त यहाँ 360 इन्स्टलमेन्ट हुने हो किनकि हामी मन्थली पेमेन्ट गर्छौं नि त मन्थली इन्स्टलमेन्ट यो कति आउँछ भनिदिनुस् त एकजनाले अनि अब नाउ we have क्याल्कुलेट गर्नु न हो ए नम्बरमा के भनिरहेछ मन्थली इन्स्टलमेन्ट या पीएमटी भन्दा पनि हुन्छ ईएमआई भने पनि भयो ईएमआई अर पीएमटी फर्मुला लगाइदिनुस् लोन अमाउन्ट के हो फर्मुला आई इन्टु 1 + आई को पावर n डिवाइडेड मुनि के हो त सबै ठाउँ 1 + आई को पावर n यो कति आयो हो कति आयो त्यो कसैले क्याल्कुलेसन गर्नु भएन क्याल्कुलेट गर्नु न 0.00 8333 पाँचवटा राख्नु होला भने मैले 1 2 3 4 5 वटा कसैले 6 वटा राख्दा पनि हुन्छ कसैले 4 वटै मात्र राख्नु भए भने आन्सर फरक आउँछ है अब अहिले 5 वटा राख्नुस् कसैले 6 वटा राख्दा पनि हुन्छ 7 वटा राख्नु पनि मिल्यो म सबै लिन्छु भन्दा पनि मिल्यो टाइम लाग्छ नि त सबै नराख्नु होला त्यो ल लोन अमाउन्टको ठाउँमा कति 20 लाख हेर्नुस् न 20 लाखले मल्टिप्लाई गर्यो भने फरक आउँदैन त अनि यहाँ पछाडी जति कम राख्नु भयो नि त फरक भइहाल्यो नि त्यही भएर आएको ठाउँमा कति 0.0083333 अनि 1 + 0.0083333 पाँचवटा मात्र राखेका छौँ न हामीले अनि यो 360 भयो पावर अनि हल डिवाइडेड यहाँ पनि त्यही हो 1 + 0.00833 हल पावर 360 माइनस 1 ल यो क्याल्कुलेसन गर्नुस् त अब क्याल्कुलेसन गरेर भनिदिनुस् मलाई माथिको कति आउँछ होला यो तपाईले भन्नु न म क्याल्कुलेटर ल्याउँछु 1.00833 को पावर 360 अब पछाडी 4 वटा 5 वटा लिँदा पनि हुन्छ अब 4 या 5 लिँदा भयो है त्यही 5 लिइरहनु भए 5 लिनु होला केही छैन मैले तलबाट कन्टिन्यू गरे है से इन्टु 0.00833 इन्टु 19.8138 अनि डिवाइडेड हेर्नुस् त अब मुनि पनि त्यही छ नि सेम यही छ नि अब किन गरेर राख्नु पर्यो त्यहीबाट घटाइदिनु 19.1381 -1 यो क्लोज भयो अनि अब त्योसँग यो मल्टिप्लाई गरिदिनुस् त्योसँग 1 2 3 4 5 6 इन्टु 0.0033 कति आयो त सबै मल्टिप्लाई गर्दा 3300979951 आयो यसलाई अब 18.8138 ले भाग गरिदिनुस् 18.8138 ले भाग गर्नुस् कति आयो त
17,545.52 आयो। मैले राउन्ड अप गरेर 5-2 गरिदिएँ। सबैको आयो यति? निकालेको बुझ्नु भयो कि भएन सबैले? अब यो निकालेको बुझ्नु भएन भने त बेसिक म्याथ पढ्न जाँदा हुन्छ। बुझ्यो सर बुझ्नु पर्यो। ल त्यसपछि बी नम्बरमा के सोधेको छ हेर्नुस् त। What is the mortgage balance अथवा remaining balance at the end of 12 month भनेर सोधेको नि हैन? अब त भ्यालु राख्ने त हो नि। बी नम्बरमा के सोधियो? mortgage, the mortgage balance भन्नुस् अथवा remaining भन्नुस् एउटा। mortgage balance अथवा remaining at the end of 12 month हो न? 12 month मा कति हुन्छ भने तपाईले एमबीटी को ठाउँमा 12 लेख्नु पर्यो के? टी भने 12 भएन त यहाँ? एमबीटी M2B। अब फर्मुला लेखिदिनुस्। के फर्मुला? लोन इन्टु 1 आई हुँदैन यसमा 1 प्लस आई को पावर n माइनस 1 प्लस आई को पावर के हुन्छ? टी। अब मुनि हुने कुरा त्यही हो 1 प्लस आई को पावर n माइनस 1। मुनि त त्यही त हो नि। अब भ्यालु राख्दिनुस् न के छ आन्सर आइहाल्यो नि। लोन कति छ? 2 लाख। अनि यो कति छ? माथि के राख्ने है यो फेरि? अब माथि तीनटा फेरि राख्नु भयो त्यही राख्नु होला। यो 360 1 प्लस 0.00833 यो कति भयो त? पावर 12 भयो। अब यहाँ मुनि त्यही हो फेरि 1 प्लस 0.008 फेरि 360 माइनस 1। अब हेर्नुहोस् है चलाक हुनेले के काम गर्छ भने चाहिँ यहाँ यति काम गर्नु। अब यो कुरा त माथिको त यतिसम्म त सेम हो नि। अघिकै आन्सर अब मैले मेटिहालेँ। कति आयो त भनिदिनुस् त मलाई। यति आन्सर अघि 19 पोइन्ट कति आयो थियो? तपाईहरु आन्सरै भन्न सक्नुहुन्न कति आयो थियो? कति आएको थियो? 19.8138। यति आएको थियो। पछाडि त्यो एक कति छ यो? पछाडिको 1 पोइन्ट अब 1047 आयो। 47 हैन? 1047 आयो नि त्यो पछाडिको पार्ट। अब मुनिको पनि त्यही त हो नि। यो यति भनेको 19.8138 अनि माइनस 1। त्योबाट त्यो 1 घटाइदिनुस्। 19.8138 बाट त्यो घटाइदिनुस् पछाडिको कति आयो? 18.1 2 3 4 5 6 इन्टु 18.70 7091 अनि तल कति भयो यो? 18.8138 भयो। यसलाई भाग गरिदिनुस् रुपिसमा आइहाल्यो इन्टु 1 2 3 4 5 6 भागा 18.8138 19,800 सरी है 1,98,800 कति हो? 98,887 19,88,873 को हो त।
0.14 त्यहाँको र यहाँको नमिल्न सक्छ है त्यसले अब राउन्डिङ इरर त्यो भनेकै राउन्डिङ इरर हो के यस सर कति कति आछ हैन 600 कति कति भनेको अब त्यो यसले चाहिँ कसरी गर्यो भने चाहिँ यो भन्दा पछाडी चारवटा लिए पनि भयो दुईवटा मात्र लिए पनि हुन सक्छ यहाँ है त्यही भएर कम आउँछ त्यो केही हुँदैन लास्टमा के छ हामीले व्हाट इज द अमाउन्ट शेड्युल प्रिन्सिपल पेमेन्ट अफ 12 मन्थ भनेको छ अब प्रिन्सिपलको फर्मुला लगाइदिनुस् आइहाल्यो नि मेटाउँदा हुन्छ schedule amount of schedule principal payment for 12 months फर्मुला मात्र हो कि यसमा यो लेसनमा त्यति फर्मुला पढ्नुभयो भने मजाले हुन्छ है सी नम्बरमा amount of schedule principal payment for amount of schedule ची भनेको कति भयो यहाँ 12 भयो अब हेर्नुस् त यसलाई हामीले के जुन गरेका थियौं अरे MP 12 mortgage balance at the प्रिन्सिपल है लोनबाटै सुरु हुन्छ यो पनि लोनबाट भएर I into 1 plus I को पावर T minus 1 अनि यहाँ 1 plus I को पावर n minus मुनि त सब त्यही हो के सबैमा मुनि सेम हो माथि मात्र फरक हुन्छ लोन अमाउन्ट कति छ त I भनेको कति छ त 12 ए I भनेको 10 ए माथि I भनेको मन्थली इन्ट्रेस्ट रेट हैन त मन्थली इन्ट्रेस्ट रेट कति राख्नु पर्यो त्यही जति हामीले अघि भने हैन त त्यो माथि निकालेको सब मुनिसम्मै काम हुन्छ क्या त्यो 12 minus 1 भयो 0.00833 यहाँ 360 minus 1 यो बन्द गरिदिनुस् अब क्याल्कुलेट गर्नुस् कति आउँछ 1 2 3 4 5 6 इन्टु यो भित्र बाहिर पुरै गर्नुस् त्यो कति हुन्छ 8.00833 को पावर 11 हो ना 1 घटाउँदा 11 भयो नि हैन अच्छा अनि इन्टु 0.00833 0.00 9126 अनि डिभाइड के गरिदिनु पर्यो त यो त अघिकै आएको आन्सर हैन यो कति आथ्यो 19.8138 अनि माइनस 1 अब घटाइदिनुस् यो मल्टिप्लाई गरेर भाग गरिदिनुस् न त्यसलाई जति आउँछ त्यो रुपीस भयो 965 कति 965 965.91 हजुर एक्ज्याक्ट किन मिलेन थाहा छ नि सबैलाई राउन्डिङ प्रोब्लम हो राउन्डिङ इफेक्ट हो तपाईले सुरुमा 5 वटा राख्नु भएको भने मुनिसम्मै 5 वटा राख्नु होला यदि सुरुमा 5 राखेर फेरि तल 2 राखे 1 राखे भने त्यो फरक हुन्छ क्या माथि 5 वटा राख्ने अनि डेसिमल भन्दा पछाडी अनि तल आएर 2 वटा राख्न मिल्छ त त्यसरी त मिल्दैन नि त सब सुरुमा 4 वटा राख्नु भएको भने मुनिसम्म 4 वटा राख्नु होला है बुझ्नु भयो नि बुझ्यो सर अब यस्तो टाइपको सब गर्न सक्नुहुन्छ तपाईले
सल्भ गर्न सक्नुहुन्छ। अब खालि अमोर्टाइजेसन स्याड्युलको अमोर्टाइजेसन स्याड्युल पनि म भनिदिन्छु है एकचोटि है। अस्ति कर्पोरेटमा पनि पढिसकेको हो, केही गर्नु पर्दैन। तपाईले पिएमटी निकालिसक्नु भयो नि हैन? पिएमटी त सबैले निकाल्न जान्नु सक्छ। हजुर यो गरेको कसैलाई कन्फ्युजन छैन होला नि है? छैन सर। सोध्नु होला है, एकदम सजिलो छ क्या। त्यति फर्मुला सम्झिनु भयो भने मजाले बन्छ फर्मुला। भोलि म पनि अझ फर्मुला सोध्न सक्छु है म तपाईहरु। अब हेर्नुहोस् त, प्रिपेयर अमोर्टाइजेसन स्याड्युल फर prepare amortization schedule for first 3 month, 5 month, 7 month, 10 month। तपाईले म्याक्सिमम जहाँसम्म 5 month सम्म, त्योभन्दा बढी दिनु 6 महिना, त्योभन्दा बढीको दिदैन। अब यहाँ चाहिँ हामीले अस्ति पढेको अमोर्टाइजेसन स्याड्युलमा लास्टमा 0 हुनुपर्छ, आएन भने जस्तै 10.23 माइनस प्लस आउँछ भने यो केले गर्दा अरे ड्यू टु दी राउन्डिङ इफेक्ट अथवा राउन्डिङ इररले गर्दा आउँथ्यो नि। अब यहाँ चाहिँ तपाईको आउँदैन 0। किन 0 आउँदैन भन्नु होला? हामीले जम्मा 3 महिनाको 6 महिनाको बनाएको 0 आउँछ त। जस्तै 360 मा त हाम्रो टोटल छ भने चाहिँ हामीले बनाउँदै जाँदा 360 पुगेपछि हाम्रो बल्ल 0 आउँछ क्या। अब यहाँ 360 सम्म कसैले बनाउँछ त? एउटा कपीमा अटाउँदै अटाउँदैन। 360 सम्म बनाउँछ कसैले? बनाउँदैन। आउँछ कि आउँदैन भने चेक गर्नुहुन्छ भने गर्नु होला तपाईँ घरमा। अरू केही काम नभएपछि चेक गर्ने हो क्या। अब यो चेक गर्न लाग्यो भने त खतम हुन्छ नि, आउँदैन है, त्यो बनाउनु पर्दैन त्यतिसम्म। हामीले मैले अस्ति अमोर्टाइजेसन स्याड्युल बनाउँदा तपाईले के सम्झिनु होला भनेको थिएँ नि, याल आई आई के सम्झिने भनेको थिएँ, पीआर भने हैन हो कि? अस्ति हामीले यहाँ इयर लेख्थ्यौँ भने चाहिँ अब यहाँ मन्थ हुने भयो के? पिरियडमा मन्थ मात्र त फरक हो नि, अरू त के छ र? याल भनेको लोन अमाउन्ट हो हैन? अनि आई भनेको तपाईँ आई र आईआईमा दुईटामा झुकिनुहुन्छ भने एउटा इन्स्टलमेन्ट हुन्छ, अर्को के हुन्छ? इन्ट्रेस्ट हुन्छ नि। दुईटाको आइएन आयो। अब यास अगाडि आउँछ कि के अगाडि आउँछ? यास अगाडि आउँछ नि त। तपाईँ यदि झुकिनुहुन्छ भने क्या, अनि त्यही भएर इन्स्टलमेन्ट भनेर लेख्नु होला। इन्स्टलमेन्ट भनेको के हो त? हाम्रो निकालेको इएमआई हो, इक्वली मन्थली इन्स्टलमेन्ट हो। अनि त्यसपछि अर्को के छ? इन्ट्रेस्ट। इन्ट्रेस्ट कसरी आउँछ? आई हुन्छ हाम्रो, आईलाई लोन अमाउन्टसँग मल्टिप्लाई गर्ने। अनि पी भनेको के हो त? प्रिन्सिपल हो। अनि आर भनेको रिमेनिङ ब्यालेन्स अथवा एन्डिङ ब्यालेन्स, एन्डिङ लोन हो नि त यो भने, रिमेनिङ लोन अमाउन्ट द ब्यालेन्स। अब 3 महिनाको छ भनेपछि 1 2 3 सकियो। 4 महिना भएपछि त्यस्तै 4 वटा बनाउने, 5 महिना भएपछि तल 5 बनाउने। बुझ्नुभयो नि? अब हेर्नुहोस् है, यहाँबाट तपाईले 1 2 गर्दै जानु होला। 1 2 3 4 5। अझ पनि कन्फ्युजन हुन्छ। इन्स्टलमेन्ट त हाम्रो निकालिसकेकै हुन्छ नि, हरेक वर्ष सेम हुन्छ। अनि यो इन्ट्रेस्ट कसरी निकाल्छ लोनबाट भने चाहिँ अब यसलाई 1 सँग के गरिदिनु पर्यो? इन्ट्रेस्ट रेट मल्टिप्लाई गरिदिनु पर्यो नि त। मन्थली इन्ट्रेस्टले मल्टिप्लाई गरिदिनु पर्यो, इन्ट्रेस्ट रेटले। अनि 4 भनेको प्रिन्सिपल कसरी आउँछ? यो जहिले पनि 2 बाट 3 घटाउनु पर्यो। 5 भनेको कसरी आउँछ त? लोनबाट तपाईले कति प्रिन्सिपल तिर्नु भयो? 1 माइनस 4 गरिदिनु पर्यो, आइहाल्यो नि। अब यहाँ हरेक वर्ष महिना कति भन्यो हामीले भर्खर 1 2 3 महिनाको मात्र निकाल्ने भने हाम्रो अहिले कति आएको थियो थाहा छ कसैलाई? 17,545 हैन? 5 2 यहाँ पनि त्यही हुन्छ, 17,545.52। यहाँ पनि 17,545.52। अब उसको लोन अमाउन्ट कति हो त? 20 लाख हो। 20 लाखको कति पर्सेन्ट तिर्छ? 0.00833 हैन गरेको हामीले कति आउँछ निकाल्नुस् त रुपी? यहाँ निकाल्नु, यहाँ राख्नुस्। कति आउँछ? 20 लाखलाई 4 5 6 20 लाखलाई तपाईले सुरुमा 10% गर्नुस्। 10% भनेको 1 वर्षको हुन्छ।
यसलाई तपाईले 1 वर्षलाई निकाल्नलाई 12 ले भाग गर्नु पर्यो। कति भयो? 16,666.67 भयो। 16,666.67। अब तपाईले यति इन्स्टलमेन्टमा यति चाहिँ इन्ट्रेस्ट तिर्नुहुन्छ भने चाहिँ कति लोन कति तपाईले प्रिन्सिपल तिर्नु भयो भन्ने कुरा हुन्छ क्या। प्रिन्सिपल कति तिर्नु भयो त? अब त्यसबाट घटाइदिने 17,545.52 घटाइदिने 878.85 यदि तपाईले प्रिन्सिपल तिर्नु भयो। अब यसलाई चाहिँ 20 लाखबाट घटाइदिनुस्। कति भयो त? 1,99,912 12.15। अब त्यही अमाउन्ट यहाँ आउने त हो नि। इयर 1 को इन्डिङ ब्यालेन्स भनेको इयर 2 को लागि बिगिनिङ हो कि हैन? इयर 2 को लागि बिगिनिङ हो नि हैन? अब बिगिनिङ राख्दिनुस् 1,99,912.15। अब हेर्नुस् त फेरि अब लोन यो अमाउन्टमा तिम्रो इन्ट्रेस्ट यसको कति गर्नु पर्यो? त्यही अघि निकालेको पर्सेन्ट 10% त्यसलाई 12 ले भाग गरेर हामीले निकालिसकेको त्यो गर्दै सेम गर्दै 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 जाने हो क्या। अब तपाईको आन्सर मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि नि तपाईको प्रिन्सिपलको अमाउन्ट बढ्दै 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 जान्छ। तपाईले तिर्ने प्रिन्सिपल हरेक वर्ष बढ्दै जान्छ अनि इन्ट्रेस्ट घट्दै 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 गएको हुनु पर्यो के। इन्ट्रेस्ट किन घट्छ होला भन्नुस् त? किनकि हामीले 1 वर्षमा त 878 रुपैयाँ समथिङ 900 रुपैयाँ त हामीले प्रिन्सिपल तिरिसक्यो नि त हैन? प्रिन्सिपल तिरिसक्यो भने त अब ऋण त घट्दै गयो नि त। ऋण घट्दै जानु भनेको इन्ट्रेस्ट कम हुनु हो कि हैन? त्यही भएर इन्ट्रेस्ट घट्दै घट्दै जान्छ, प्रिन्सिपल यहाँ बढ्दै बढ्दै गएको हुनुपर्छ। त्यस्तो छ भने तपाईले गरेको राइट भयो, अदरवाइज रङ भयो भनेर बुझ्नु होला। सकिन्छ गर्न? अब यहाँ प्रिन्सिपल यो अमोर्टाइजेसन शेड्युल एउटा कहाँ सोधेको छ भने ट्यु 2074 मा सोधेको छ। अनि हामीलाई ट्यु 2076 मा पनि सोधेको छ। अनि अर्को एउटा यसमा के सोधिन्छ थाहा छ? What fraction of principal at the end of 3 month भन्देला। तपाईलाई चाहिँ अमोर्टाइजेसन शेड्युल चाहिँ 5 वर्षको बनाऊ भने आज सरी 5 महिनाको भने अनि 6 महिनाको यस्तो सोध्दैन क्या। यस्तो सोध्यो भने अब तपाईले जुन महिना छ नि यो प्रिन्सिपललाई माथि राख्ने, यहाँ 3 महिनाको प्रिन्सिपलको अमाउन्टलाई माथि राख्ने अनि मुनि चाहिँ जहाँ पनि इएमआई हुन्छ इएमआई ले भाग गर्दिने आइहाल्यो है। 4 महिना सोधेको थियो 4 मन्थको प्रिन्सिपल माथि राख्ने अनि अब रिजोइन नहुनु होला है। 4 मन्थको माथि राख्ने अनि तल त्यो गर्ने है। नभएपछि भोलि सोध्नु होला भइहाल्छ।